विकास उन्नति समृद्धि को लागि आध्यात्मिक जागरण भौतिक विकास समृद्धि को अभियान यहाँहरुको अतुलनीय योगदान प्रति हार्दिक आभार प्रकट गर्दछौ। दाता महानुभाव को परिवार में सुख शांति समृद्धि र वैभवता को कामना सधैंभरि दान दिन सक्ने क्षमता महालक्ष्मीले प्रदान गरुन् र सबै दाताहरुको जय जयकार छ। पञ्चे बाजाको साथमा आज धेरै दाताहरु लिन जाँदै हुनुहुन्छ, भ्याइ नभ्याइ छ र हामीलाई पूर्ण विश्वास छ यो महायज्ञ भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ। यो सबै जाति सबै धर्म सबै नेपालीहरुको लागि अत्यन्त उपयुक्त गरिएको यज्ञ हो, जुन यज्ञबाट प्राविधिक शिक्षा सञ्चालनको लागि आवश्यकता भएको अहिलेको प्राविधिक शिक्षा आजको आवश्यकता र आत्मनिर्भरता बन्नको लागि जसरी नेपालमा क्याम्पस पढाउने लेक्चरले अस्ट्रेलियामा गएर भाडा बाँध्नको लागि 3 महिना तालिम गर्न परेको छ, त्यस्तो खालको शिक्षा मात्रै नभएर अब आत्मनिर्भर बन्न सक्ने शिक्षा विद्यार्थीलाई दिनुपर्छ। जसरी हाम्रो हातमा आज आउने मोबाइलहरू घडी ल्यापटप कम्प्युटरहरू चाइनामा 6 कक्षा 7 कक्षा पढ्ने विद्यार्थीले प्र्याक्टिकल्ली गर्दा बनाएका सामानहरू नेपालमा डिग्री पढेकोले खोल्न र बन्द गर्न नजान्ने भएपछि हामी धेरै पछाडि छौँ। मोबाइलको टेक्नोलोजी होस्, कम्प्युटरको टेक्नोलोजी होस् अथवा कुनै पनि होस्, प्राविधिक चिजहरूमा हामीहरू धेरै पछाडि छौँ। जो 5 कक्षा 6 कक्षा पढ्दाखेरि बनाउँछन् चाइनाका विद्यार्थीले, त्यो नेपालमा आउँछ सस्तो मूल्यमा अनि यहाँ खोल्न र बन्द गरेर नजानेर बिग्रिएर रमिता हुन्छ। के लाग्छ हामी कति पछाडि छौँ? त्यसले गर्दा त्यहाँ धेरै चिल्लो राख्नुपर्ने पनि केही छैन, धेरै कुरा केही ढाक्नुपर्ने पनि केही छैन। सफा कुरो भन्नुपर्दा हामी अब प्राविधिक शिक्षा आर्जन गर्नको लागि प्राविधिक शिक्षाको त्यो जलाउनको लागि प्रत्येक दाताहरूले तेल थप्नुभएको छ, प्रत्येक दाताहरूले इट्टा थप्नुभएको छ र यो अतुलनीय श्रीमद् भागवत महापुराणलाई साक्षी राखेर यसको महान यज्ञमा यहाँहरूले गरेको दानको हरेक आफ्ना 21 कुललाई तार्छ भनेको छ। महायज्ञमा भागवतमा आएर जसले दान गर्यो उसले एकपट्टि लोकाचारमा लौकिक संसारमा कृति राख्यो, आध्यात्मिक विचारमा उसले आफ्ना 21 कुललाई तारिदियो। यही प्रकारले गर्दाखेरिमा वाचन श्रीमणी पण्डित नारायण प्रसाद पोखरेलज्यूले घरको आँगनको भागवतलाई चौरमा ल्याउनुभयो, थोरै खेलमा ल्याउनुभयो, विभिन्न पण्डालहरू लगाएर ठुल्ठुला यज्ञहरू सुरु गर्नुभयो। आज उहाँको देहावसान भए तापनि आज पनि नेपालमा विभिन्न ठाउँमा भागवतकै माध्यमद्वारा ठुल्ठुला अस्पतालहरू निर्माण भएका छन्, ठुल्ठुला क्याम्पसहरू निर्माण भएका छन्, ठुल्ठुला शिक्षाका कुराहरू क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, विकासको क्षेत्रमा होस्, कतै बाटो खनिएन बाटो खन्न पर्ने हो कि खानेपानी भएन खानेपानी ल्याउन पर्ने हो कि पालपाको खानेपानीको कुरा होस्, ठुल्ठुला अस्पतालका कुरा हुन्, जहाँ समस्या पर्छ जहाँ विकास हुँदैन त्यो ठाउँमा चाहिँ जब भागवत हाजिर भएर भागवतको चौको स्थापना गरे पछाडि त्यो काम सम्पन्न भएको छ आजसम्म। यसैलाई कतिले व्यापारीकरण पनि गरेका छन्, त्यसलाई समाजले बुझ्न पर्यो, पहिचान गर्न पर्यो। जसलाई पनि लामा कपाल पाल्यो भन्दैमा, पहिला कपडा लायो भन्दैमा हजुर भन्ने लम्बसार परिहाल्ने, इन्डिया आएको त भगवानै हुन्छ आज, त्यस्तो नहोस्। व्यक्तिको पहिचान गर्नुहोस्, कुन व्यक्तिले के को लागि किन आयोजना गर्दैछ र के हो भन्ने कुरा बुझ्नुहोस्, सही काममा सही ठिक तरिकाबाट पहिचान गरेर त्यसको सदुपयोग गर्नुहोस्। त्यसले गर्दा लुकाउने ढाक्ने छोप्ने कुरा केही पनि छैन। अब चाहिँ तपाईँ हामीहरू नमिल्ने हो भने एकातिर धर्मको वृद्धि हुने, पापको नाश हुने, अर्कोतिर समाजको विकास हुने, त्यसले गर्दा यति बेला यो जात त्यो जात यो पार्टी त्यो पार्टी नभनिकन सबैजना सम्मिलित हुनुहोस्, लेखपर्सामा ज्ञानको दियो जलाउनुहोस्, प्राविधिक शिक्षाको दियो लेखपर्सामा जले पछाडि लेखपर्सामा अन्धकार आउँदैन, सधैँ उज्यालो हुन्छ, यहाँहरूको परिवारमा सधैँ सुखमय हुनेछ। आज कति विडम्बना कति पीडा छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएकै छ। घर खेत बेच्यो, बन्दगी राख्यो, ब्याङ्कमा राख्यो, कति गरेर चाहिँ दुःख गरेर उसले छोरछोरी पढाउनुहुन्छ, डाक्टर बनाउनुहुन्छ, इन्जिनियर बनाउनुहुन्छ, आज त्यो डाक्टर बनाएको इन्जिनियर बनाएको छोरछोरी अमेरिकामा छ, अस्ट्रेलियामा छ, भन्दा सुन्दा समाजमा ठुलै नाक बनाएर भन्नुहुन्छ मेरो छोरो अमेरिका छ भनेर, मेरो छोरोले अमेरिकाको कार्ड पायो भने पनि भन्नुहुन्छ
तर यहाँ तपाईं बिरामी हुने बेलामा तातो पानी दिने मान्छे कोही हुँदैन। त्यति मात्रै त कहाँ हो र, मातापिताको सेवा गर्ने उनीहरूसँग फुर्सद हुँदैन, वृद्ध आश्रममा गएर बस्नु, त्यही पैसा पठाइदिउँला भन्छन्। वृद्ध आश्रममा पठाउने खालको शिक्षा नेपालमा चाहिएको छैन। वृद्ध आश्रम बनाउनु पर्दैन हामीलाई, हामीले वृद्ध आश्रम बनाउनै नपर्ने, वृद्ध आश्रममा पठाउँदै नपठाउने खालको शिक्षा नेपाललाई चाहिएको छ। त्यसले गर्दा मातापिताको काखमा बसेर आफ्नो सन्तानले शिक्षा आर्जन गर्न पाओस्, बुढेसकालमा मातापिताको लौरो बनोस्, त्यसले मातापिताको सेवा गरोस्, आदर सत्कार गरोस्, संस्कारी बनोस्, त्यस्तो खालको शिक्षा नेपालमा चाहिएको छ। त्यसले गर्दाखेरिमा यसलाई हजुरहरूले विचार गर्नुपर्छ, यसलाई सबैजना लाग्नु हो। जय गुरु सम्पूर्ण मातापिताहरूको हरे राम, कृष्ण गोविन्द हरे मुरारे, हे नारायण नारायण नमः श्री रामाय महाराज परीक्षितलाई श्री सुखदेव स्वामीद्वारा अहिले अजामिलाम गरेको अत्यन्त पापी अत्यन्त घोरीवाला पनि मर्ने बेलामा भगवानको नाम जपेको कारणले गर्दा वैकुण्ठ धामको गमन हो भन्ने विषयमा प्रकाश पारियो। अब यही प्रकारले बताउँदै बताउँदै जाँदा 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 अहिले यमदूतहरूको सम्बन्ध नारदीको उपदेशले दक्ष पुत्रको वैराग्यको विषयमा बताइयो। सृष्टि गर्नु पर्यो भनेर ब्रह्माजीका छोरा दक्ष प्रजापतिले आफ्ना सन्तानहरू शुभारम्भ गर्नुभयो, तर देवर्षि नारदले के गरिदिनु हो त भन्दाखेरिमा दक्षका पुत्रहरूलाई तिमीहरू कहाँ हिँडेका हौ भनेर सोध्नुभयो। तिनीहरूले भन्न लागे, देवर्षि नारद, हामीहरू सृष्टि गर्न जान लागेका, ए बाबु तिमीहरूलाई यो ब्रह्माण्डको परिधि थाहा छ कति छ भन्दाखेरि सहितको त थाहा छैन, यसको गोराई कति छ, लम्बाइ कति छ, चौडाइ कति छ, कतिवटा पृथ्वी छन्, कतिवटा ग्रह छन्, कतिवटा नक्षत्र छन्, कतिवटा ग्रह मण्डल छन्, कतिवटा, यसको विषयमा तिमीहरूलाई कुन पिण्डको विषयमा थाहा छ? जब कुनै विषयमै थाहा छैन तिमीहरू सृष्टि कसरी गर्छौ? अनि यो पृथ्वी नाशमान छ, नाशमानको कार्य बन्न लाग, ब्रह्म सम्बन्धीको चिन्तन गरेर ब्रह्म ज्ञानी बनाऊ, हाम्रो ब्रह्म ज्ञानी बन्नु पर्छ। अनि यही प्रकारले गर्दा जगतको सृष्टि गर्नको लागि वैराग्य पनि वर्गीय पछाडि देवर्षि नारदको उपदेशद्वारा अहिले सारा दक्ष प्रजापतिका छोराहरू गएर वैराग्य पन्न लाग्नु जङ्गलतर्फको प्रस्थान गरे पछाडि दक्ष प्रजापतिलाई के रिस उठ्यो भने, ए आफू त जोगी भयो भयो, आफू त वैरागी भयो भयो, मैले जन्माएका छोरा पनि वैरागी बनाइदियो, ए नारद तिमीले के गरिहाल्यो भन्दाखेरिमा त अब हजुर खै यस्तै भयो यस्तै भरियो भन्ने यतापट्टि ठिक्क पार्ने गर्नु। दक्ष प्रजापतिलाई सुटिसके पछाडि के गर्नु त भन्दा, अहिले तिमीलाई तिमीले एकै ठाउँमा धेरै बेर बस्यौ भने सबै भित्र पार्दो रहेछ, त्यसले गर्दाखेरिमा एक ठाउँमा काही पनि समयभन्दा बढी तिमी एक ठाउँमा बस्न नसक्नु, हिँडिहाल्न परोस्, गाई दुँदाखेरिको जति समय लाग्छ त्यति समय मात्रै तपाईँ एक ठाउँमा बस्नुहोस्, त्यहाँ हिँडिहाल्न परोस्, अनि त्यस पछाडि तपाईँ मेरै छोरो भएर जन्मन परोस्। तपाईँलाई ज्ञानको घमण्ड छ, वैराग्यको घमण्ड छ भनेदेखि तपाईँ मेरै छोरो भएर जन्मनुहोस् भनेको हुँदा, त्यस पछाडि गएर दक्ष प्रजापतिको सुपुत्रको रूपमा अहिले गएर देवर्षि नारदको पनि जन्म, दक्ष प्रजापतिका साथी कन्याहरूको वंशको वर्णनको बारेमा बताउँदै भइबक्छन् है त भन्ने समय कथालाई यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्री कृष्ण चन्द्र भगवानको Hare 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 Hare
का खोलना हो ढुका खोलना डांडराए माए के माहरे बोलना का खोलना हो ढुका खोलना डांडराए माए के माहरे बोलना का खोलना हो ढुका खोलना डांडराए माए के माहरे बोलना समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू हाम्रो माझमा दाता महानुभावहरूको आउने क्रम अत्यन्त रूपले तीव्र गतिमा अगाडि बढेको छ। अहिलेको लागि दाता महानुभाव हुनुहुन्छ दुर्गा प्रसाद भट्टराई, जस्तै श्रीमती हुनुहुन्छ शान्ति कुमारी भट्टराई, ठेगाना नेपेसी नगरपालिका वडा नम्बर 1 पर्सा। बाबा हुनुहुन्छ स्वर्गीय प्रेम प्रसाद भट्टराई, आमा हुनुहुन्छ लीला देवी उपाध्याय, छोरा हुनुहुन्छ किरण भट्टराई, छोरी ज्वाइँहरूमा अम्बिका देवी दास कमला भट्टराई, जस्तै दाताको नाति हुनुहुन्छ आदित्य र रिवाज। सहायक प्र हुनुहुन्छ आदर्श माध्यमिक विद्यालय एक पर्साको, त्यस्तै जाजरकोट जिल्लाको नारायणी बाबीमा कार्य उहाँले कार्की गाउँमा 4 वर्ष प्रधानाध्यापकको भूमिका निर्वाह गरी अहिले 2060-64 जाजरकोटमा भइबस्छन् थियो। अहिलेको लागि दाता परिवारलाई जोरदार तालीले स्वागत सम्मान गरिदिउँ। उहाँहरूबाट 55,555 रुपियाँ प्रदान भएको छ। परिवारमा सुख शान्ति समृद्धि र वैभवताको कामना, जय जय होस्, मङ्गल होस्, कल्याण होस्। टिका ग्रहण सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछौँ। जय होस्। आफू खटिएर लाग्नु पनि भएको छ, दान पनि गर्नुभएको छ, यो समाज सेवा भने यही पाराले ज्ञानको ज्योति पालने नै भयो। श्रद्धालु भक्त सज्जन महानुभावहरू, अब भने दाता महानुभावहरू आउने क्रम बढिराखेको बेलामा अहिले स्वर्गीय पति श्री प्रेम प्रसाद उपाध्यायको स्मृतिमा वैकुण्ठ धामको कामना गर्दै दान रकम रु 1115 रुपियाँ प्रदान गर्नुभएको छ लीला देवी उपाध्यायबाट। त्यस्तै लेखेसी एक सुर्खेतबाटै हुनुहुन्छ नन्दलाल पौडेल, बाबा हुनुहुन्छ दाताको बुबा भने, दाताको छोरा हुनुहुन्छ हरि नरहरि दुर्गा राम मुक्ति भट्टराई।
कृष्ण काले नकले नजरे तुलाउने हरि मोहुके अशोभने जगत भुलाउने कृष्ण काले नकले नजरे तुलाउने मोहुके अशोभने जगत भुलाउने कृष्ण काले नकले नजरे तुलाउने समादरीय श्रद्धेय श्रद्धालु भक्तजन मानवहरु हाम्रो माझमा दाता महानुभावहरू आइपुग्नु भएको छ। दाता आउनुभन्दा पहिला विवरण आइपुगे राम्रो हुन्थ्यो। सचिवालय महानुभावहरूले तेल थप्ने काम गर्नुभएको छ। यहाँहरू सबैलाई जय जय होस्, सबै भगवान्को भक्तिभावमा मन लागिराखोस् भन्दै अहिलेको लागि दाता महानुभावलाई नृत्यको लागि लीलामञ्चमा आमन्त्रण गर्दछौँ। सबै दाता महानुभावहरू लीलामञ्चमा सवारी हुनुहोला। श्रद्धालु भक्त सदन महानुभावहरू सबै दाता महानुभावको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। र अब भने केही दाता महानुभावहरूको नामावली हामी वाचन गर्नेछौँ। र आज बलि महाराजको जय छ। अनि भगवान् गौतम बुद्ध जोगीको भेषमा गए जानुभयो। अत्यन्त गरिब व्यक्ति जसको घरमा खाने केही पनि थिएन, मलाई उहाँले माग्नुभयो भिक्षा देऊ भिक्षा देऊ भनेर, मलाई क्षमा गरिदिनु होला, मसँग केही पनि छैन, म के दिउँ हजुरलाई भनेर त्यो गरिब व्यक्तिले भगवान्लाई भनिसके पछाडि भगवान्ले भन्नुभयो, तिमीसँग दिन केही छैन भने तिमीसँग दिन धेरै छ। दिनको लागि तिमीसँग मुख छ, मिठो बोलिदेऊ। दिनको लागि तिमीसँग हात छ, नमस्कारले सत्कार गरिदेऊ अनि खुसीले हात मिलाइदेऊ। दिनको लागि तिमीसँग अनुहार छ, खुसीले मुस्कान छरिदेऊ। दिनका लागि तिमीसँग खुट्टा छ, कसैका निम्ति दुई पाइला चालिदेऊ। त्यही तिम्रो धन हो, त्यही तिम्रो सम्पत्ति हो।
त्यसैले दिनका लागि भगवानले धेरै चीज दिनुभएको छ ती चीजलाई सही प्रयोग गरौँ सही सदुपयोग गरौँ भाग बचन त्यो भए काफी हुन्छ संसारमा धन सम्पत्ति त छोडेरै जाने चिज कृत्रिम चिजहरू हो निर्मित चिजहरू हो यी सबै चिज त त्यसका लागि दुई दिनको भ्रमिते जीवन जिउनका लागि मात्रै हो यही भन्दै ती धन सम्पत्तिलाई सही ठाउँमा लगाउनु होला मन खोलेर दान गर्नुहोला भन्दै यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ यहाँ पाइला पाइलामा स्वर्गको आभास छ यहाँ हामीले चाल्ने हरेक पाइलामा स्वर्गको अनुभूति गर्न सक्छौँ अनि ढुङ्गामा देवताको बास देख्न सक्ने तपाईँ हामी मनुष्य हामीलाई मनको धनी त हामी जति को नै छ र त्यसैले यही कुरा यहाँहरूका बिचमा जोड्दै सपरिवारलाई स्वागत गर्दैछु म यहाँ जति पनि नाम वाचन गर्छु उहाँकै परिवार ज्ञानी परिवार हुनुहुन्छ बिहानी प्रहरमा तुलादान गरौँ